द मे स्टोरीमा अब कथा वाचन गर्न लाग्दैछु। अब वाचन गर्ने कथा रहेको छ मनोहर पोखरेलको कथा नयाँ बाटो। यहाँ के गरेर बसेकी छोरी? एक्कासी आमाको स्वर सुनेर म झस्केकी थिएँ। म त्यस बखत सप्तकोशी नदीको उतार चढावलाई निहालिरहेकी थिएँ। सुनकोशी र सप्तकोशी बीचको कोशी ब्यारेजको बाँधमा बसेकी थिएँ। सप्तकोशीको एकहोरो पानीको गतिसँगै मन बगाइरहेकी थिएँ। जीवनलाई पानीसँग तुलना गर्थेँ। लाग्थ्यो जीवन भनेको यही पानी जस्तै बग्नु त रहेछ। हजुर आउनु भएको पत्तै पाइन, मिस्ड कल पनि गर्नु भएन। मैले उहाँको प्रश्नमा होइन, उहाँको एक्कासी आगमनमा वास्ता राखेको देखेर उहाँले भन्नुभएको थियो, तिमीलाई नदेखे, तिम्रो खबर नसुने खाना पनि रुच्दैन, मनले मान्दैन, झल्याक झुलुकै सही एक फेरा भेट्नै पर्यो भनेर आएकी। सानो छँदा मात्र होइन, सन्तान मोह जहिल्यै पनि हुँदो रहेछ भन्ने लाग्यो त्यस बेला। उहाँ पल्ला गाउँकी बौकी सदाको काण्डदेखि डराइरहनु भएको थियो। आफ्नो प्रश्न छाडेर सोध्नु भएको थियो, त्यो बौकीको लास भेटियो त? भेट्न त भेटियो, कसैसँगको प्रेममा धोका खाएर कोसीमा हाम फालेर आत्महत्या गरेछे भन्ने पारे गाउँमा। मैले उत्तर दिन साथ उहाँले अर्को प्रश्नको घोचो तेर्स्याउनु भएको थियो। खास कुरा चाहिँ के हो नानी? बौकीले आत्महत्या गरे कि होइन भने कसले के गर्यो त? नजाने गाउँको बाटै नसोध्नु भन्छन्। हजुर किन बुद्धि लडाउन खोज्नुहुन्छ? मैले जवाब दिन नखोजेपछि उहाँले असन्तुष्ट मन खोल्दै भन्नुभएको थियो, म पनि सौम्या सुतिहारकी आमा हो। धुधर सुतिहारले बुहारी होइन छोरी बनाउँछु भनेर तिमीलाई मागेका थिए। 2 वर्ष नबित्दै तिम्रो सिउँदो पुछियो, अनि मेरो मनमा हरदम आशंकाको आँधी आएर के आउँछ त? उहाँले आँखाको डिल भत्काइसक्नु भएको रहेछ। पक्नुहोस् है मम्मी भन्दै म भैँसी धपाउने निहुले त्यहाँबाट बाहिरिएकी थिएँ। भैँसीलाई एक ठाउँमा गोल्याएर गम खाँदै फर्केँ। बाटाभरि सोच्न थाले, अघि बेकारमा सबै कुरा बुझेको देखाउन खोजेछु। अब मम्मी सामु सत्य नबोकेर कसरी असत्यको पर्दाले छोप्नु? जे होस् सत्य बताइदिन्छु। मनमा कुरा खेलाउँदै शान्त तर गम्भीर मुद्रामा म मम्मीको समीपमै बसेँ। उहाँले पनि मलाई 5-7 वर्षीय बालिका सोचेर काखैमा बसाउन खोज्नुभयो। अरू मान्छेले देखे के भन्लान् भन्ने भयो, त्यसैले अलिक तर्किएर पर सरेकी थिएँ। मम्मी, हामी दुवै आमा भइसक्यौँ। काखभरिकी नातिनी घरमा मुस्कुराइरहेकी होली। हजुरलाई मेरै फिक्री छ, उसको त छँदै छैन जस्तो छ। तेरो घरमा मैले तँलाई खोज्नुपर्छ। अहिले नै त्यस अबोध बच्चीलाई म आमा हुँ। त समेत बेसहारा आमा होस्। मेरा कुराले उहाँको मातृत्वलाई दखल गरेछ। उहाँले जङ्गिँदै तिमीबाट तमा झर्दै थप्नु भएको थियो। तैँले बाटो मोड्लिस् कि भन्ने त्रास छ मनमा। बौकीले मोडेको बाटोबाट मेरो अमन चयन हराएको छ। उसका बारेमा पनि भन्दैनस्, आफ्नै बारेमा पनि केही बताउँदैनस्। व्यर्थमा बोलेछु भन्ने लागिरह्यो। धमिलो कोसीलाई बग्न दिइरहे चाँडै सङ्लिन्छ। रोक्न खोजे के हुन्छ के। मनमा यस्तै भावना आयो। फलत म गस्ती बने र बनिरहेँ। उहाँ भने बगिरहनु भयो। म छोरी भेट्न आए कि होइन, मगन्तेले भिक्षा माग्न झोली फिजाए जस्तो पो गर्छिस् त। हेर, एउटा छोरो थियो, बुहारीको भइगयो। अर्की सन्तान त थिइस्, दुर्घटनामा ज्वाइँ गुमिहाले। मम्मीको मनोभावना कठोर बन्दै थियो। मेरो भने कमलो र अति नरम हुँदै थियो। मेरो मन भन्दै थियो, हामी गोडियारी गाउँबाट यदाकदा बाल्यकालमा पौडी खेल्न आउँथ्यौँ। त्यही ठाउँ अहिले सधैँ जसोको मन बहलाउने स्थान भएको छ। जीवनदेखि वैराग्य लाग्न थालेपछि एउटा बहाना बनाएर आउँछु। आएर केही बेर बस्छु र यताउति टहलिन्छु। आफ्नो मनलाई पानीको भेलसँगै डुबाउँदै उतार्दै गर्छु। यसरी मन बहलाउने प्रयत्न गर्छु।
मेरो ध्यान पानीमै थियो। मुख बन्द थियो तर मन भने अनवरत रूपमा बग्दै थियो। पानीसँगै बगेका पत्थर, बालुवा, काठलाई पर परसम्म हेर्छु। कहिले यही पानी स्थिर, कहिले उग्र रूप लिएर बगेको देख्छु। त्यही पानी बादल हुन्छ र आकाशबाट झर्छ। खोला खहरे भएर बग्छ, कतै मूलबाट निस्कन्छ, हिउँ भएर पग्लिन्छ, पत्थरको कन्दराबाट रसाउँछ, हाते पम्पबाट निस्कन्छ, पोखरी अनि कुवाहरूमा बास बसिदिन्छ, खोलाहरूमा बगिदिन्छ र नदीहरूमा सुसाउँछ, समुद्रमा गएर मिल्छ, पुनः बाफिएर बादल बन्छ। मलाई जीवन र पानी उस्तै उस्तै लाग्छ। आफ्नो कहानी समेत पानीकै जीवन चक्र हो कि जस्तो लाग्छ। बोली बिल्कुलै नसुनेपछि मेरो मायालु अनुहार सुमसिम्याउँदै थप्नु भएको थियो। त भर्खरै 18 वर्षकी मात्रै भइस्, अगाडि एक युग बाँकी छ। म आफ्नो जीवनसँग तेरो जीवन साटिएला भन्ने त्रासमा छु। चिन्ता त मलाई पनि एक्लो जीवन कसरी काट्ने भन्ने थियो, तर नियतिले तस्बिर हेरेर नै जीवन बिताउन लेखेको ठान्थे। आमाले पनि बुबाकै सम्झनामा जीवन कटाउनु भएको थियो। बुबा बितेपछि आमाले नै कुखुराले चल्ला छोपे झैँ जोगाउनु भयो। समाजको गिद्धे नजरबाट जोगाउन सानैमा बिहे गरिदिनु भयो। अहिले आमाको सोच पहिलेको भन्दा विपरीत भएको थियो। सबै कुरा उजाडिएको थियो। दैवको आँखा पनि हामी माथि नै पर्यो भन्दै आमा आफैलाई दोषी ठान्नुहुन्थ्यो र जिम्मेवारी बोध गर्दै भन्नुहुन्थ्यो, मलाई आँसु खसाल्ने नबना। मलाई सावा र ब्यास दुवैको माया छ। सावाभन्दा ब्याजकै बढ्ता छ। ब्याजलाई माया गर्ने उसकै दादा दादी छन्। चाचा चाचीहरूको स्नेह पनि उत्तिकै छ। म त उसकी नानी हो। यद्यपि मैले भात र माड भनेर तिमीहरूलाई छुट्याएको छैन। तिमीहरू दुवैलाई मेरा दायाँ बायाँका आँखाका नानी ठानेकी छु। आफ्नो मन खोलेर देखाएपछि मम्मी शान्त हुनुभयो। बोल्ने पालो मेरो थियो, तर म प्रतिक्रियाविहीन रहन नै रुचाउँथेँ। मेरो बोली भिजाएका बेला मैले बोल्नु उचित पनि थिएन। उहाँ मलाई बोल्न कर गरिरहनु भएको थियो। म भने मन्द मुस्कानका साथ उहाँको मुहार हेरिरहेकी थिएँ। तैँले नबोल्दा ठुलो घनले टाउकोमा हार्ने चाहिँ पीडा भइरहेको छ। तैँले मुस्कुराउँदा मलाई नै जिस्काएको आभास भइरहेको छ। म भने मायाले आएँ, त भने घिडा फर्काउन खोज्छेस्। हत्त नपत्त मैले उहाँको मुख थुन्दै भनेकी थिएँ, आमा त विशाल वृक्ष हो, जसले दिन जान्दैछ लिन चाहदिन। सन्तानको इच्छालाई मात्र होइन, उपेक्षालाई पनि आफ्नो तागत ठान्छे। सन्तान सुख नै साध्य ठान्छे। हजुरको पहिलेको यस्तो बाणी कता गयो मम्मी? र अहिले अनर्गल कुरा गर्नुहुन्छ? सरी सौम्या, म त छोरी अबुझ्नै छे भन्ठान्थेँ। छोरीले त मेरो शिक्षा अक्षरश ख्याल गरेकी रहेछ। ल सरासरी भन् त नानी, बौकीको बारेमा। मम्मीको नरम बोलीमा म पग्लन पुगेकी थिएँ। उहाँको मन बुझाउने सुरले मेरो मुखबाट आवाज निस्केको थियो, मम्मी, सूर्य अस्ताचलतिर ढल्कँदै गए। हजुर घर फर्कनुहोस्। दिनौ दुध लिएर हामी कहाँ भारदह गाउँका जोगु काका आउँछन्। म सारा वृत्तान्त लेखेर उनै मार्फत हजुर कहाँ पठाउँछु। पढेर बुझ्नुहोला। उहाँले मुन्टो हल्लाएर स्वीकार्नु भएको थियो। जाँदा जाँदै मैले थपेकी थिएँ, मेरो बारे रत्ति बढ चिन्ता नलिनुहोला। म बौकी जस्तो सोच मनमा आउन दिन्न, किनभने मलाई हजुरले काठमाडौँको सोच र संस्कार दिनुभएको छ। मेरो बुझाइ व्यापक छ। ढुक्क भएर र खुसी मन लिएर घर फर्कनुहोस् मम्मी। मेरो कुरामा मक्ख पर्दै उहाँ फर्किनु भएको थियो। म भैँसीहरू भेला पारेर घरतिर फर्केकी थिएँ। उसकी दादी भएपछि छोरी मलाई खोज्दिनथे। स्तनपान गर्ने बेलामा त आमा भएपछि सन्तानलाई अरू कोही चाहिन्न। अरूको स्नेह चोचो मोचो मात्रै साबित हुन्छ बच्चाका नजरमा। भैँसी बाँध्न नपाइकन छोरी हाम फालेर आइपुगी। ससुराबा गोठ सम्हाल्नतिर लाग्नु भएको थियो।
बेलुकाको खाना खाइसक्दा छोरी निदाइसकेकी थिए। सुसे धन्दाबाट मुक्ति मिलिसकेको थियो। परिवारका अन्य सदस्यहरू समेत रात्रिकालीन आराम गर्न आआफ्नो कोपीतिर बसिसकेका थिए। त्यही रातको सुनसानमा मम्मीलाई दिएको वचन पूरा गर्न कम्मर कसेर लेख्न थाले। मम्मी, मुखले बोलेर प्रत्यक्ष भन्न नसकेका कतिपय भित्री कुरालाई अक्षरमा भन्न सकिँदो रहेछ। यसरी रूपान्तरण गर्न सहज र सरल पनि हुँदो रहेछ। म लेखेरै मन खोल्दैछु। मन बलियो बनाएर बुझ्नुहोला। म हजुरको विश्वासमा धमिरो लाग्न कदापि दिन्न। पिर्न मान्नुहोला। अचेल मलाई बिहारको कर्सेला घाट हुँदै गङ्गा नदीमा मिल्न दौडेको सप्तकोशीको रूप हेर्न मन लाग्छ। यसले पछिल्ला 250 वर्षमा झन्डै 125 किलोमिटरको क्षेत्र विस्तार गरेको सम्झँदा भने दुःख लाग्छ। यसको भौगोलिक परिवर्तनले उब्जाउ जमिन बालुवाको थुप्रोमा परिणत भएको देख्दा भने विरक्त लाग्छ। यस नदीले धेरैजनालाई घरखेत विहीन बनाएको कुरा सम्झँदा रिस पनि उठ्छ। ठुला ठुला ढुङ्गा मुढा पानीको भेलमा डुबुल्की मार्दै तैरिरहेको देख्दा मन उत्ताउलो हुन्छ। सधैँ नदी किनारको वातावरण उस्तै हुन्थ्यो। माझीहरू ढुङ्गा खियाइरहेका हुन्थे। मलाहाहरू जाल थाप्दै र किशोरहरू बग्दै गरेको काठका मुढा निकालेर थुप्रो लगाइरहेका हुन्थे। कोशी ब्यारेजमा निजी सवारी साधनहरू रोकेर यात्रीहरू माछा किनिरहेका हुन्थे। मेरो दैदिन भने कोशीको पानी निरन्तर बगेको हेरिरहनुहुन्थ्यो। दिन ढल्किँदै जान्थ्यो, घाम अस्ताउँदै जान्थ्यो। नदीमा आगोको फिलुङ्गो जस्तो देखिने घामको अनुहार हल्लिन थाल्थ्यो। सधैँको दृश्य उस्तै उस्तै लाग्थ्यो। उस्तै थिएन त केवल मेरो जिन्दगी। एउटा ढुङ्गा टिपेर कोशीको पानीमा फाल्थे। पानी तरङ्गित हुँदै परसम्म पुग्थ्यो। मनभित्र पनि यस्तै अनेकौं तरङ्गहरू उर्लन्थे। पानी बगेको जस्तै त होला नि हाम्रो जीवन पनि, होइन त मम्मी? ए सरी मम्मी, म त आफ्नै लोकका कुरामा पो बढ्ता अल्मलिएछु। म घरमा नभएको बेला हजुरकी नातिनीलाई दुध चुसाउने उसकी चाची छन्। हेरचाह गर्ने दादी सार्साउँदै छिन्। पोतीलाई त चाटिरहँ जस्तो गर्छिन्। एकान्त भेट्यो कि पोइटोकुई भनेर वज्र प्रहार गर्न छाड्दिनन्। हजुरले एकपटक भन्नुभएको थियो, हाम्रो जीवन पनि यही पानी जस्तै हो छोरी। पानीले बग्नै पर्छ। मानिसले पनि धन सम्पत्ति नातागोडा एक दिन सबै त्याग्नै पर्छ। अझ भनौँ भने पानीको थोपा हो जीवन। कति बेला मेटिन्छ कि सुक्छ भन्नै सकिँदैन। पानीका स्रोतहरू थपिँदै र मिसिँदै गएमा निरन्तर बगिरहन्छ, नभए सुकेर जान्छ। जीवन भनेको खोलाको पानी जस्तै हो। यिनै ओजनदार कुरा सम्झेर चित्त शान्त पार्छु अचेल। ससुराबा नहुने हुनुहुन्छ। मेरो सोच भुइँमा नखसी पुरा गर्नुहुन्छ। तर सासुआमाको बोली बीजको रूपमा बदली हिंसक बन्छ र मेरो आँसु भएर नेत्रपुटबाट बर्सिरहन्छ। जीवन त कोही भए पनि नभए पनि चल्ने रहेछ। बाँच्नका लागि मानिसको जरुरी नपर्ने रहेछ। तर बाँच्नुको अर्थ बुझ्न भने नजिकैको साथी चाहिने रहेछ। नदीलाई बुझ्न नदी तर्नुपर्छ। जीवन बुझ्न जीवनसँग अभ्यस्त हुनुपर्छ। हजुरको यो कुरा सुन्दा सहज लाग्यो, तर पनि गहिराई नाप्न सकिन। जीवनले मलाई यो उमेरमा धेरै कुरा सिकाए जस्तो लागेको थियो। सुन नानी, मानवलाई मानवीय मूल्य र मर्यादाका साथ बाँच्न न्यूनतम आधारभूत कुराहरू चाहिन्छ। जसरी जीवन जिउनलाई सास चाहिन्छ, त्यसरी जीवन जिउनको लागि प्रेम, सम्मान र संरक्षण पनि चाहिने रहेछ। यी सबको अभावमा मानिस त सुकेको खोला जस्तै हो। बिहेका बेला सामान्य लाग्ने हजुरका शब्दले आज मेरो मुटु चसक्क पारेको छ।
मेरो दिमागमा अशिक्षित भए पनि हजुर उच्च मनोबल भएकी साहसी महिलाको रूपमा आउनुहुन्छ। गाउँघरका अरू आमाहरूसँग तुलना गर्थे हजुरलाई। घरको सबै कामकाज भ्याएर त्यो जमानामा कृषि र व्यापार गर्दै आउनुभएको सम्झन्छु। मेरी आमा निडर, आत्मनिर्भर, सहयोगी र मायालु हुनुहुन्छ भनी सुनाउँथे साथीहरूसँग। बालकैमा बाबा बित्नुभयो। काठमाडौँका ठुला डाक्टरले पनि बचाउन नसकेको हजुरले नै बताउनु भएको हो। बाबा फर्निचरको पसल सञ्चालन गरेर बस्नुहुन्थ्यो। हामी काठमाडौँमै जन्मेको, अस्पतालको प्रमाण पछिसम्म देखाउनुहुन्थ्यो। बाबा बितेपछि हामी काठमाडौँबाट सधैँको लागि यहाँ आइपुगेका थियौँ। काठमाडौँको वैभवदेखि गोडियारी टोलको विपन्नता र सङ्घर्ष सबै देखेकोले म बाउकी जस्तो हार मान्दिनँ मम्मी। पुराना दिनहरू सम्झँदैछु र हजुरलाई आश्वस्त पार्न खोज्दैछु। एउटा मान्छेले कति फरक पार्दो रहेछ। बुबाको मृत्युपछि काठमाडौँ बस्ने आधार गुम्यौँ। हामी गोडियारी टोल आएर बस्यौँ। हजुरले बुबाको अभाव कहिल्यै हुन दिनु भएन। अर्को बिहे गर्ने सोच पनि आउन दिनु भएन। 22 वर्षे जवानीलाई खङ्ग्रङ्ग सुकेर जान दिनुभयो, केवल हामी दाजु बहिनीका लागि। यसबेला मलाई लाग्न थालेको छ प्रकृतिमा उदाएको सुवासयुक्त सुन्दर फुलको अस्तित्व आफै फुल्नु र ओइलाएर झर्नु पटक्कै होइन। फूल हेर्न समीपमा आउने र सौन्दर्य, सुवास, सुगन्धमा रमाउने भए पो खुसी थपिन्छ। सुन्दरताको बखान गरेर कविता, कथा लेख्ने पारखी नभए जीवन निरर्थक हुन्छ। फक्रेको फूल वरिपरि प्रेमिल भमरा घुमिदिए, बसिदिए पो फुल्नुको अर्थ हुन्छ। अझ सुगन्ध छरेर फुलेको फूललाई कसैले सुगिदिए पो उसको सार्थकता हुन्छ। अचेल म आफैमा हराउन थालेकी छु। मनमा यस्तै कुरा खेल्न थालेको छ। ढकमक्क फुलेको फूलको थुङ्गा कुनै षोडशी सुन्दरीको शिरमा सजियो भने पो उसको अस्तित्व साकार हुन्छ। माहुरीले रस चुसिदिए पो ऊ फुल्नुको औचित्य रहन्छ। फुल्नु, मगमगाउनु त्यसको चिनारी हो। त्यसका पनि आदिम रहरहरू हुन्छन्। म त झन् फुल नभई जीवनको लय हो। हामीले निश्चित अवधिका लागि जीवन लिएर आएका छौँ। हामीले खुसी साथ, प्रेमपूर्वक, उमङ्गमय ढङ्गले बाँच्न पाउनुपर्छ मम्मी। हामी केही हौँ भनेर अघि बढे साथ दिनेहरू निस्केलान्। आफै मौन बसेपछि हाम्रा लागि अरूले बोलिदेलान् र म आफ्नो जीवनको अस्तित्व र मूल्य खोज्न चाहन्छु। जीवन त्यत्तिकै खेर फाल्नुलाई मूर्खता ठान्न थालेकी छु। मानिसले सबैभन्दा बढी खर्च गर्ने चिज नै समय हो। त्यही समय सबैभन्दा मूल्यवान छ। तसर्थ समयको सदुपयोग गर्नुपर्छ छोरी। हजुरको यही शिक्षाले आँट गरेर मेरो मनले मसँग नै भन्दैछ, अहिले समय बितिसकेको छैन। सोचेर अफसोस मान्नु पर्दैन। तैँले पछुताउनुहुन्न। जीवनको सार कुरा पहिचान गर्न सक्नुपर्छ। सधैँको दुःख सत्ता उल्टाएर सुख सत्ता ल्याउनुपर्छ। अब दुनियाँलाई आफू कस्ती हुँ भनेर चिनाउनुपर्छ। समय तिम्रो अनुसार चल्दैन। समयको अनुसार तिमी चल्नुपर्छ र समयलाई आफ्नो पक्षमा पार्नुपर्छ। ससुराबा भन्नुहुन्छ। उहाँका कुराले मनमा अनेक तरङ्ग ल्याइदिन्छ। पहिलेको बेला अर्कै थियो दुलै नानी। बाबुआमाले जिम्मा लगाएकोसँग आँखा चिम्लेर जानु पर्थ्यो। बिहे गरेपछि मात्र जीवनसाथी देख्न पाइन्थ्यो। अहिले पनि छोरीलाई अरूको घर जाने जात भन्छन्। बिहे गरेर दिएको केटालाई देउता नै मान्नुपर्ने चलन यद्यपि छ। उसको हरेक आज्ञा सिरोपर गर्नुपर्छ। पहिलेको समाजको अँध्यारो पाटो देखाउँदै ससुराबा बताउनुहुन्छ। विगतमा कुरा सुनेर आश्चर्य मान्थे र यस्तो पनि हुन्थ्यो र भनेर सोध्थे म। उहाँ थप्दै भन्नुहुन्थ्यो, उति बेला त झन् बोल्न त के आँखा उठाएर हेर्न पनि डराउनु पर्थ्यो। श्रीमानको मर्जीमै एउटी महिलाको जीवन चल्थ्यो। उसले माया दिए मात्र सासु ससुराबाट पनि माया पाइन्थ्यो।
अझै सासु ससुरा जेठाजु देवर लगायत परिवारका सदस्यको आदेश भुइँमा झर्न नपाउँदै पुरा गर्नुपर्थ्यो। नभए अनेक कुरा लगाएर श्रीमानलाई भड्काउँथे, जिन्दगीभर नहेर्ने बनाउँथे र अर्को बिहे गर्न लगाउँथे। सुख र दुःख मानव जीवनको एउटा रीति हो। यो सबै विधिले भाग्यमै लेखेको हुन्छ, जसलाई सबैले खुसी खुसी स्वीकार्नुपर्छ। सुखमा मात्तिनु र दुःखमा आत्तिनु हुँदैन छोरी भनेर सम्झाउनुहुन्थ्यो हजुर पनि। सायद हजुरको यो सोच अहिले परिवर्तन भयो होला। बौकी सदाको बारेमा ससुराबा भन्नुहुन्थ्यो। सासु ससुराको बुहारतन, समाजको अवहेलना र घर परिवारले गर्ने निकृष्ट व्यवहारले बौकीमा परनिर्भरता उत्पन्न गर्यो। पीडा भावले गर्दा बौकीले कोसीमा हाम फालिछे। भन्न त समाज जहाँ महिलाको पूजा हुन्छ त्यहाँ देउताको निवास हुन्छ भन्छ। महिलाको सम्मान नभएको ठाउँमा राम्रो कर्म पनि निष्फल हुने ठान्छ। यत्र नारेस्तु पूजयन्ते रमन्ते तत्र देवता यत्रै तास्तु न पूजयन्ते सर्वास्ता फला क्रिया भनेर भन्छ। यद्यपि विधवालाई मान्छे नै ठान्दैन। बौकीका बारे पनि त्यही भएको हो। सोचे जति दाइजो नपाएकोमा यातना सहँदै आएकी थिइन्। छोरा नजन्माएकोमा नाना थरीका दुःख पाए। त्यसमाथि श्रीमानको मलेसियामा मृत्यु भएपछि सम्पूर्ण दोष उनकै टाउकोमा थोपरियो। सासु ससुराको नजरमा अलिच्छिनी भई। घर परिवारबाट माया त के राम्रो कुरा सुन्न पनि पाउँदैनथे। शुभ कार्यमा देखा पर्नु हुँदैन थियो। अनि फेरि त्यही समाजले उसलाई पोइटो कुहीको बिल्ला भिराउँथ्यो। सहानुभूति पाउन त परै जाओस्। घर परिवारबाट ऊ तिरस्कृत थिए। दियो कलश गरेर लक्ष्मी भन्दै घर भित्र्याउने। घर परिवारबाटै माया पाउँदैनथे भने अरूको के कुरा गर्नु मम्मी। उसले न माया पाउँथे न कामबाट फुर्सद नै पाउँथे। ती पुराना कुरा सम्झिँदा पनि कहानी लाग्छ मम्मी। उता माइती पक्षले पनि दोष बौकीकै देखाउँथे र भन्थे, के गर्नु मेरी छोरीको भाग्य नै त्यस्तो। कर्ममा नभएपछि खोजेर मात्रै कहाँ पाइन्छ र। यस्तो कुराले बौकीको मुटुमा भक्कानो पर्थ्यो रे। न त उसले बा आमा सामु गुनासो गर्न सक्थे न त अरूलाई भन्न नै सक्थे। आफ्नै खुट्टामा उभिन्छु भनेर विवाह दर्ता र नागरिकता बनाउन माग्दा समेत अडचन मात्र लगाएछन्। सुनिदिने बुझिदिने कोही नभएपछि बाँच्नुको अर्थ व्यर्थ ठानिछ। अन्ततोगत्ता आफैलाई समाप्त पारिछ बिचरीले। मम्मी मैले एकहोरो फलाके तिता मिठा कुरा सुनाइसकेकै छैन। भन्न धेरै मन छ। आफ्नै मम्मीलाई नभनेर कसलाई भन्नु। तसर्थ जे ठान्नु र मान्नुहुन्छ म सुन्न तयार छु। म तपाईँलाई परिस्थितिले सिर्जना गरेको नयाँ बाटाको नक्सा देखाउँछु। पहिले नक्सा हेर्नुहोस् अनि कस्तो निर्णय गर्नुहुन्छ त्यसमा हजुर स्वतन्त्र हुनुहुन्छ। एक दिन म घुरबालेको ठाउँमा टुसुक्क बसेर छोरीलाई स्तनपान गराइरहेकी थिएँ। लौकही गाउँका चन्देश्वर सुतिहार आँगनमा टुप्लुक्क देखा परे। ससुराबा र चन्देश्वर गफमा व्यस्त हुनुहुन्थ्यो। उहाँहरू पुराना मित्र हुनुहुँदो रहेछ। कोशी गाउँपालिकामा 5 वर्षसम्म सँगै शिक्षण पेसामा रहँदा चिन्जान भएको रहेछ। म उठेर हिँड्न खोजे छोरी निदाइसकेकीले सजिलो भएन। घरभित्र छिर्दा उहाँहरूले देख्ने सम्भावना थियो। मेरो मनले पनि लुकेरै उहाँहरू बीचका कुरा सुन्न खोजेको थियो। त्यसै निभिसकेको घुर कोट्याएर बसिरहेकी थिए। कान भने बातचित सुन्न व्यस्त थिए। बातचित पनि मेरै बारे थियो। मेरै नयाँ जीवनको फैसला हुँदै थियो। चन्देश्वरजी कताबाट बाटो बिराउनु भयो? ससुराबाको प्रश्नको उत्तरमा स्वर सुनिएको थियो। काम परेपछि बाटो नबिराई आइपुगिदो रहेछ। अरू बेला कामै कामले गाँचेर एक पाइलो हिँड्न नपाइँदो रहेछ। होइन मित्र, म कहाँ त्यस्तो के काम पर्यो? चण्डेश्वरले उत्तर दिन नपाउँदै सासुआमा 2 कप चिया लिएर प्रवेश गरेकी थिइन्। चिया राखेर फर्कनै लाग्दा चन्देश्वरले नमस्कार गर्दै सोधेका थिए, भौजी कनिया के कौने पठेलिए? चाहे लाभै वाला त ओकरे काज छिए।
सन्देश्वरले दुलहीलाई कहाँ पठाउनु भयो भनेर मेरो खोजी गर्दा सासूले भनेकी थिइन्, बचिया के लाई ढके गाम में टहलैला गइल छे, हमारा कही के कुछो काज नहीं करै छे। नानी बोकेर गाउँतिर डुल्न गएकी र कुनै काम पनि जानकारी नदिई गर्ने गरेको आरोप लगाएकी थिइन् सासूले। सन्देश्वरले पनि ख्यालख्यालमै मेरो हात माग्दै भनेका थिए, भौजी आहा के कनिया हमारा दिया, हम जेठ का बेटा के लेल आहा के कनिया के हात मागै छि। आफ्नो जेठो छोरासँग बिहे गरिदिने कुरा सुनेर सासू अति क्रोधित भएकी थिइन्। उनका अनुसार म अधमरो जीवन घिचारिरहेकी छु, किनभने मेरो आधा ज्यान पतिसँगै मरिसकेको छ। उनले समाजमा हुँदै नभएको चलनका बारेमा खालठट्टा समेत नगर्न चेतावनी दिएकी थिइन्। सासूको उग्र रूप देखेर चन्देश्वर पनि त्रसित देखिएका थिए र चुप लागेका थिए। मित्र, तपाईको जेठो छोराको बरियाती त म पनि गएको थिएँ, फेरि कुन जेठो छोराको कुरा गरेको? ससुराबाको प्रश्नको जवाफमा उनको बोली सुनिएको थियो। जानु भएको थियो, सबै राम्रो थियो, काखभरिको छोरो पाएकी थिए, जीवन हरिलो भरिलो थियो। हप्ता दिनकै व्यथाले उसलाई चाहिँ लग्यो, नाति केटो चाहिँ सार्साउँदैछ। होइन, के कस्तो व्यथा थियो त्यस्तो? ससुराबाको आत्तिएको स्वर सुनिएको थियो। के हुनु, त्यही कोरोना त हो नि। ऊ माई त सुपौल भगवानपुर स्थित सम्दाहगढी गएकी थिए। नजाऊ, कोरोनाको डर छ भन्दा मानिनन्, सुरक्षित हुन्छु भनेर विश्वास दिलाउँथिन् बिचरी। जति बस्न खोजे पनि हुने हार दैव नटार भइगयो। कालले घेरेपछि के को छाड्थ्यो, लिएर गयो। यति कुरा भनिसक्दा चन्देश्वरले गहभरि आँसु पारेका थिए। उनको स्वर र हाउभाउले नै उनी बुहारीप्रति दया माया दर्शाउँथे भन्ने स्पष्ट झल्कन्थ्यो। म मूर्तिवत सुनिरहेकी थिए। कसैले देख्लान् र अर्काका कुरा लुकेर सुन्ने जासुस भन्लान् कि भन्ने त्रास पनि उत्तिकै थियो। त्यसमाथि सासूको नजर मैमाथि पर्ला र नखरमाउली भन्दै केस समाउन आउलिन् भन्ने डर पनि थियो। त्यति मात्र नभई छोरीले च्या गर्ली र ससुराबाहरूले थाहा पाउनु होला भन्ने आशंका पनि थियो। ए उसो भए तपाईँकी बुहारीलाई कोरोनाले लगेछ। यस सन्तासमय अवस्थामा अल्लो पल्लो गाउँको घटना पनि सुन्न छाडियो। मेरो छोरो बाइक दुर्घटनामा बित्यो। हामी दुवैका दुःख एकै किसिमका रहेछन्। ससुराबाका कुरामा सहमतिका शब्द प्रयोग गर्दै चन्देश्वरको निराशाजनक स्वर सुनिएको थियो। त्यही त बेजोडालाई जोडा बाँधिदिनु पर्यो भनेर म यहाँ आएको थिएँ। भाउजूले छेउ नै पर्न दिनु भएन। आशालाई निराशामा बदलेर फर्कनु पर्ने भयो। धत, एउटा मित्रको दुःख अर्को मित्रले नबुझेर कहाँ हुन्छ र? समस्या तपाईँलाई मात्रै छैन, समस्याको घाउ मेरो मनमा पनि छ। दुलहीको 18 वर्षीय कलकलाउँदो उमेर देख्छु। अगाडि लमतन्न परेको लामो जीवन असरल्ल तेर्सिएको अनुभव गर्छु। ससुराबा मन खोल्ने क्रममा अगाडि भनिरहनु भएको थियो। हाम्रो समाजको अकाट्य रीतिरिवाज हेर्छु, भित्रैबाट खुन उम्लेर आउँछ। समाजका सारा बन्धन तोडिदिन मन लाग्छ। एउटा भलाद्मी केटा खोजेर बुहारीलाई छोरी बनाएर अन्माउन मन लाग्छ। चन्देश्वरको पनि बोली सुनिएको थियो। समाज भनेको सुखमा हाँसिदिने र दुःखमा साथ दिने निकाय हो भनिन्छ। सुखमा हाँस्यो, अब यस दुःखमा पनि साथ दियोस् अनि न समाज, नत्र के को समाज? समय अनुसार चल्न चाहँदैन भने समाजका तगाराहरू भत्काउन हामी जुट्नै पर्छ। त्यही सोचेर त म यहाँ आएको। उहाँहरूको कुरा सुनेर मेरो आङ सिरिङ्ग हुँदै थियो। मलाई अज्ञात त्रासले गाँजेको थियो। भित्रभित्रै खुसी छचल्किएर पोखिएला जस्तो पनि भएको थियो। छोरीको मुहार हेर्थेँ। एकाएक मनमा निराशाका बादल मडारिएको पाउँथेँ। छोरीको बाबाले हात पक्रेर नयाँ बाटो हिँड्न रोके जस्तो लाग्थ्यो। उठ्न खोज्दा नसकेर थ्याच्चै भुइँमा बस्न पुगेकी थिएँ। सौम्या, अब म विपनामा आउने होइन, सपनामा मात्रै तिमीसँग मिलन हुन्छ। सपनाले मान्छेलाई बाँच्न सघाउने मात्रै हो।
जीवन चलाउन त विपना नै चाहिन्छ, तसर्थ तिमी मन मिल्नेसँग बिहे गर। मेरो मन त्यसैमा खुसी हुन्छ। तिम्रो मुहारमा मुस्कान नाच्न थाल्यो भने मेरो तडपेको आत्माले शीतलता पाउँछ। नयाँ बाटो रोज सौम्या, अर्को बिहे गर सौम्या। छोरी बोकेकै अवस्थामा जगाएछु। काखबाट छोरी भुइँमा खस्न आँटेका बेला पो झस्सङ्ग भएर बिउजिए। अहिले छोरीका बाबाले सपनामा भनेको कुरा सम्झँदै पनि मन चङ्गा हुन्छ। दुलै बनाउने अधिकार मेरो थियो, छोरीको अधिकार सम्धिनीको हो। उहाँले मान्नु भएछ भने अरू जसले जे भने पनि म मेरै घरबाट दुलहीको गोत्र सार्दिने काम गर्छु, त्यो पनि तपाईँकै छोरासँग। ससुराबा अगाडि थप्दै हुनुहुन्थ्यो। तर मित्र, केटा रोज्ने अन्तिम निर्णय भने दुलहीकै हुनेछ। त्यसमा हामी कसैले पनि हस्तक्षेप गर्न मिल्दैन, किनभने जीवन उनीहरूले चलाउनु पर्छ। हामी त उनीहरूको 2 दिने रमिते पाहुना मात्र हौँ। यसरी मम्मी अनौठो निर्णय भयो। ससुराबाहरू बल हजुरको कोटमा फाल्ने सल्लाहसहितको निष्कर्ष निकालेर उठ्नु भएको थियो। यति बेला म किंकर्तव्य विमूढ अवस्थामा छु। अब फैसला दिनुहोस् मम्मी, मेरो लागि समाजले खटाएको पुरानै बाटो ठिक छ कि बाँकी जीवनको लागि नयाँ बाटो?